कसलाई गाली गरेका छ र मान्य सदस्य आसन ग्रहण गरौँ गाली गरे प्रधानमन्त्रीजीलाई विषय केन्द्रित गरेर अगाडि बढ्नको लागि म निर्देश गर्दछु सभामुख महोदय म बिल्कुल विषय केन्द्रित छु सम्माननीय प्रधानमन्त्रीजी एकछिन रोक्नुहोस् गाली नगरौँ भन्दैछु म उल्टै गाली मान्य सदस्य आसन ग्रहण गरौँ बिल्कुल विषय केन्द्रित छु संसदमा उठेका प्रश्नहरूको लिखितको जवाब दिनुपर्ने त्योभन्दा अगाडि अलिखित नै बिचमा बाटैमा आइपुग्यो नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पकमल दाह एउटा कुरामा मेरो ध्यान आकर्षण भएको छ हामी यस घरीमा मय संसदमा छौँ यहाँ हामीले बोल्दा भएका कुरा बोल्ने गरौँ सही कुरा बोल्ने गरौँ तथ्ययुक्त कुराहरू बोल्ने गरौँ जथाभावी राजनीति फरक होला पार्टी फरक होला तर त्यसो भनेर जथाभावी बोल्ने नगरौँ असभ्य तरिका ननिकालौँ झुटको सहारा नलिउँ म फेरि एकपल्ट सम्झाएर भन्न चाहन्छु मैले हिजो बोल्दा विद्युत महसुल ट्रङ्क लाइन सम्बन्धी अथवा डेडिकेटेड लाइन सम्बन्धी विद्युत महसुल तिर्न पर्ने भनिएका र तिर्न नपर्ने भन्ने तर्क गरिरहेका उद्यमी व्यवसायीहरू र विद्युत प्राधिकरणका बिचको विवाद टुङ्ग्याउनुपर्छ संवादबाट टुङ्ग्याउनुपर्छ सरकारले पाउनुपर्ने रकम सरकारले लिनै पर्छ असुल गर्नुपर्छ तथ्य प्रमाणका आधारमा जुन विद्युत उनीहरूले उपयोग गरेका छन् त्यसको महसुल उनीहरूले तिर्नै पर्छ उनीहरूसँग लिनुपर्छ जुन महसुल उनीहरूले तिरेका छैनन् के प्रयोग गरेका छैनन् विद्युत प्रयोग गरेका छैनन् त्यो महसुल उनीहरूले तिर्न पर्दैन प्रयोग नगरेको विद्युतको महसुल तिर्न पर्दैन मैले भनेको त्यो हो प्रयोग गरेको विद्युतको महसुल तिर्नुपर्छ तर आजको विषय होइन यो 9-10 वर्ष अगाडिदेखि यो विवाद चलिराखेको छ पटक पटक लाइन काटिन्छ फेरि लाइन जोडिन्छ किन यस्तो भइरहेको छ म डिटेलमा जान चाहन्न आवश्यकता पर्दा डिटेलमा पनि जाउँ मलाई कुनै लप्पन छप्पन गर्नु छैन म सिरियसली भन्दैछु मलाई कुनै लप्पन छप्पन गर्नु छैन मलाई कुनै बैठक खालका सेटिङ र विभिन्न खालका तन्त्रहरूका पछाडि कुद्नु पनि छैन मैले देशको हितको पक्षमा जनताको हितको पक्षमा 60 वर्ष लगभग समर्पण गरेको छु बाँकी जिन्दगी पनि समर्पण गर्छु क्लिनली स्वच्छताका साथ त्यो म फेरि दृढताका साथ राख्न चाहन्छु मैले हिजो पनि विद्युत महसुल तिर्नु पर्दैन असुल उपर गर्नु पर्दैन मिना गर्नुपर्छ भन्ने एउटा फेरि हिजो मात्रै मैले यहाँ बोलेको कुरा तिर्नुपर्ने जति तिर्नुपर्छ तिर्नु नपर्ने तिर्नु पर्दैन विवाद छ हामी अध्ययन गरेर टुङ्ग्याउँछौँ भनिराखेको छु हिजो मात्रै कसरी मैले तिर्नु पर्दैन भने रेकर्ड छ यहाँ उपस्थित हुनुहुन्नथ्यो भने रेकर्ड सुनेर कन्फर्म भएर कुरा गर्नु वाञ्छनीय म भन्न चाहन्छु हामी गरिमामय संसदमा छौँ हामी जनताले छानेर पठाएका प्रतिनिधिले त्यस हैसियतमा बोल्नुपर्छ कहिले सुन होइन पित्तल चढायो भनेको छ कहिले अनेक प्रकारका फोटाहरू छपाएको छ अनेक गरेको छ यो खालको तरिका माननीयको हैसियतमा शोभनीय हुँदैन सत्य कुराहरू गर्न सिक्नुपर्छ सत्य कुरा बोल्नुपर्छ भ्रष्टाचारका विरुद्ध बोलौँ भ्रष्टाचार छोप्नका लागि अरूमाथि भ्रष्टाचारका लाञ्छन लगाउने काम नगरौँ म मान्यज्यूहरूलाई भन्न चाहन्छु हामी कुनै खेलबाड गर्न या कुनै गालमुखाल गर्न यहाँ आएका होइनौँ देश र जनताप्रति साँच्चैको जिम्मेवारी बोध गरेर हामी आएका हौँ र अवस्थामा परिवर्तन ल्याउँछौँ सङ्कल्पका साथ यहाँ आएका हौँ गर्नका लागि यहाँ आएका हौँ
प्रधानमन्त्री बनेको कसैलाई चित्त नबुझाउन सक्छ, ठिक छ नि, नबुझ्न सक्छ, कसैलाई मर्का पनि पर्याउन सक्छ, यो त दलीय व्यवस्था हो। त्यो कुरा राजनीतिक हिसाबले, प्रश्नहरू राजनीतिक हिसाबले नै अगाडि बढाउँ। मैले हिजो पनि भने, कुनै आवेश उत्तेजनामा हामी छैनौँ, कुनै आग्रह पूर्वाग्रहमा हामी छैनौँ, कुनै प्रतिशोधको राजनीति हामी उचितै ठान्दैनौँ, गर्दै गर्दैनौँ। तर झुटा लाञ्छनाहरू लगातार लगाउने कुरा प्रति जवाफदेही हुनुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। सभामुख महोदय, मेरो निवेदन कि यो गरिमामय सदन सदन जस्तै होस्। हामीले सदनको मर्यादा गरिमा, यहाँ भएका छलफल, यहाँ उठाएका विषय, यहाँ उठेका प्रश्न, यति हल्का फुल्का झुटा पूर्वाग्रहपूर्ण हुनुहुँदैन कि सुन भनेर पित्तल चढायो भने जस्ता हावादारी कुरा यस गरिमामय संसदमा नबोलियोस् क्या, नगरियोस्। यति हल्का फुल्का बनाउनु हुँदैन हामीले यस गरिमामय संसदमा। मैले यति मात्रै भन्न खोजेँ। माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजी एकछिन रोक्नुहोस्। माननीय सदस्य के भनाइ छ? सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजी कुन चाहिँ उसमा सन्दर्भमा अहिले बोल्दै हुनुहुन्छ यो चाहिँ सायद कहीँ न कहीँ सभामुखज्यूले चाहिँ रुलिङ गर्नुपर्छ होला। प्रश्न उत्तरमा हुनुहुन्छ, धन्यवाद छ। माननीय सदस्य आसन ग्रहण गरौँ, माननीयजीको आसन ग्रहण गरौँ, ध्यान आकर्षण भएको छ, मैले त्यतै लान कोसिस गरिरहेको छु। माननीय सदस्य, माननीय सदस्य आसन ग्रहण गरौँ। प्रश्न उत्तर नै गरिराखेको छु म, कसलाई गाली गरेको छ र? माननीय सदस्य आसन ग्रहण गरौँ, गाली गरे, गाली नगरौँ भन्दैछु म, उल्टै गाली। माननीय सदस्य आसन ग्रहण गरौँ, प्रधानमन्त्रीजीलाई विषय केन्द्रित गरेर अगाडि बढ्नको लागि म निर्देश गर्दछु। सभामुख महोदय, म बिल्कुल विषय केन्द्रित छु, बिल्कुल विषय केन्द्रित छु। संसदमा उठेका प्रश्नहरूको लिखितको जवाब दिनुपर्ने, त्योभन्दा अगाडि अलिखित नै बिचमा बाटैमा आइपुग्यो, त्यसकारण यसो नगरौँ भन्ने मात्रै मेरो आग्रह हो, यसो नगरौँ। मैले कुनै गाली गलौज कसैलाई गरेको छैन, मैले खालि सचेत गराएको, आवेश उत्तेजनामा आउनुपर्ने कुनै आवश्यकता छैन। धन्यवाद। सम्माननीय सभामुख महोदय, विद्युत महसुल नतिर्ने तर अकुत मुनाफा कमाउने 61 उद्योग छन्। 61 उद्योग जसले 22 अरब 26 करोड विद्युत महसुल तिर्नुपर्ने छ। पहिलो अवधि र पछिल्लो अवधिको 14 अरब सम्मानित अदालतमा मुद्दा विचार दिन्छ, बाँकी 8 अरब 26 करोड सम्मानित जिल्ला अदालत र उच्च अदालतले चाहिँ असुल पर गर्ने आदेश दिइसकेको छ। त्यसै गरी संसदको सार्वजनिक लेखा समितिले आदेश दिएको छ, महालेखाको प्रतिवेदन, त्यस लाल आयोगको प्रतिवेदनको आधारमा तत्कालीन मन्त्री परिषदले 8 अरब 26 करोड उठाउने निर्णय गरिसकेको छ। यसैको जगमा विद्युत प्राधिकरणले लिखित पत्र पटक पटक दिँदा पनि विद्युत महसुल तिर्न अस्वीकार गरिसकेपछि विद्युत प्राधिकरणको तर्फबाट विद्युत लाइन काटिएको छ। सम्मानीय सभामुख महोदय, हिजो रोस्टमबाटै सम्मानीय प्रधानमन्त्रीज्यूले सफेद झुट बोल्नुभयो, सत्यलाई भ्रमले छोप्ने दुष्प्रयत्न गर्नुभयो। उहाँले यी सबै प्रमाणहरूलाई अवज्ञा गर्नुभयो, त्यसपछि बिचौलियाको भाषामा, बिचौलियाको दबाब र प्रभावमा विद्युत लाइन जोड्ने, त्यसपछि उहाँहरूलाई यो चाहिँ विद्युत